पिछाडी हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो र खबर पश्चात तुरन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गरिसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिक्यो लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेका थियौँ त्यो आइडीको आधारमा हामीले सबैजनालाई तिनजनाले झिकिसकेको छजनाले त्यहाँ छजनाले झिक्यो खोज्दा तिनजना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यो र पक्राउ गरिसकेपछि यो पैसा मैले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई नभएको हो लवाङ व्यक्तिलाई भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यो राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खै भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भन्ने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो तर उसँग बराबर भयो 31 लाख रुपियाँ बराबर भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास ब्याङ्कको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो पब्लिकको कुनै पनि निक्षेपहरू पब्लिकले राखेका कुनै पनि आफ्नो धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अफिसमा छैन हामीले ब्याङ्कको तर्फबाट आफ्ना इन्टरनल चाहिँ सबै कुराहरू युज गरेर त्यो कन्ट्रोलमा हामीले ब्याङ्कको तर्फबाट लिइरहेका छौँ र त्यसै गरी नेपाल प्रहरीको टिमबाट आफ्नो कार्यक्षेत्र अन्तर्गत उहाँले कन्ट्रोलमा लिइराख्नु भएको छ कुनै त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन र नयाँ कर्मचारीहरू गरेर काम गरिसकेको अवस्था छ र त्यही राज्यराज लाहान भए पनि त्यहाँका स्थानीयहरू आएर सबैले चाहिँ आफ्नो खाताहरू चेक गर्नुभएको छ र कहीँ कतै पनि त्यस्ता खालका जानकारीहरू अहिलेसम्म प्राप्त हुन सकेको छैन र यो रकमहरू चाहिँ आइसकेको र अरू ब्याङ्कले पनि यी जो जो मान्छेहरू समातिएका छन् सरले अघि भन्नुभयो 10-11 जना त्योमध्ये अहिले हामीले जानकारी पाएअनुसार करिब करिब 4-5 जना जति ब्याङ्कका ऋणीहरू पनि छन् जहाँ ब्याङ्कबाट लोन कारोबार गरिराखेका छन् र उनीहरूले त्यहाँ हामीलाई आफ्नो घर जग्गाहरू धितो राखेर लोन कारोबार गरिराखेको हुनाले उनीहरूको धितो पनि हामीसँग ब्याङ्कमा सुरक्षित छ त्यसले गर्दा ब्याङ्कको अहिलेसम्मको स्थितिमा खै कतै पब्लिकले अथवा ब्याङ्कलाई नै आँच आउने गरी साथ गर्ने गरी त्यो खालको पब्लिकहरूको पैसामा खै कतै पनि केही अहिलेसम्म भएको छैन भन्ने कुरा पनि म यो संसार जगतलाई जानकारी गर्न चाहन्छु।